नमस्कार नेपाली दाजु भाई दीदी बहनी र आमा बुवाहरुलाई बालकुमा च्यानल हेरेर बस्नुहुने सम्पूर्णलाई स्वागत गर्न चाहन्छु आदरणीय शर्मिस सम्पूर्णलाई र मैले बोलेको आवाजले तपाईहरुलाई जिन्दगीमा सफल हुनको लागि केही कुराले मद्दत पुर्याउँछ भने तपाईहरुलाई बालकुमा च्यानल लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहुन्छ नि पुनः आशा व्यक्त गरेको छु। र आजको टपिक एडिक्सन बिजनेस गर्दा हामीले धेरै साथीभाइहरूले किन ताना मार्छ, नराम्रो नजरले किन हेर्छ, नराम्रो शब्दले किन प्रयोग गर्छ भनेर धेरै क्वेशन सोधिरहनु भएको थियो। त्यसको विषयमा आज कुराकानी गर्न चर्चा गर्नको लागि चाहिँ उपस्थित भएको छु। जति पनि यहाँ भिडियो हेरिरहनु हुने आदरणीय शर्मिस सरलाई सबैलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू यति जोइन हुँदाखेरि तपाईँहरूलाई यो समस्या यो नराम्रो ओडर भोग्नु परेको छ भने तपाईँहरूले मध्यराज गरेर एकचोटि जङ्गलको हात्तीलाई सम्झिनुहोस्, जङ्गलको हात्तीलाई सम्झिनुहोस्। किनकि जङ्गलको हात्ती बाहिर जाँदा हिँड्दाखेरि चाल उहाँको हिँडाइ होइन हिँडेको नजर अलग्गै हुन्छ नि। र कुनै ठाउँमा घुम्दा घुम्दै गाउँमा गयो भने हात्तीलाई सबैजनाले चाहिँ नमस्ते गर्छ, पूजा गर्छ गणेश भनेर। र हिँड्दा हिँड्दै कुनै ठाउँमा जाँदाखेरि कुकुरले पनि आवाज निकाल्छ पछाडिबाट, अगाडिबाट भुक्ने शब्द हुँदैन। त्यस्तै हामीलाई पनि एमएलएम डाइरेक्ट सेलिङ कम्पनीमा काम गर्दाखेरि अथवा एमएलएम डाइरेक्ट सेलिङ कम्पनीमा एमएलएम जर जुनै क्षेत्रमा हामीले काम गर्दाखेरि राम्रो काम गर्नु खोज्दाखेरि सबैजनाले अगाडिबाट एउटा आवाज दिनु सक्दैन, पछाडिबाट भुक्ने प्रयास गर्छ सबैजनाले। जङ्गलको हात्ती पनि कुनै ठाउँ काम गर्दै जाँदा चर्नु जाँदा अथवा कुनै ठाउँ पुग्दाखेरि कसैले अगरबत्ती लगाएर पूजा गर्छ अनि कसै ठाउँमा गएर कुकुरले पछाडि भुक्छ, अगाडिबाट भुक्ने एउटा क्षमता हुँदैन। र एमएलएम डाइरेक्ट सेलिङ कम्पनी पनि त्यही हो। तपाईँ हामी भनेको एउटा एमएलएम मार्केटिङ डाइरेक्ट सेलिङमा काम गर्दैछौँ भने हामी एउटा जङ्गलको हात्ती भएर काम गरौँ। हाम्रो हिँडाइ चाल एउटा विचार होइन हाम्रो हिँडाइ रहनसर अलग्गै हुन्छ। जङ्गलको हात्तीको हिँडाइ हेर्नुहोस् सत्रक सत्रक हिँड्छ। हामी पनि एमएलएम डाइरेक्ट सेलिङ कम्पनीमा काम गर्दाखेरि हामी पनि हिँडाइ एउटा अलग्गैपनले हिँड्छौँ हामी। र त्यही भएर चाहिँ एमएलएम डाइरेक्ट सेलिङ कम्पनीमा काम गर्दा हामीलाई पछाडिबाट हात खुट्टा तानेर नराम्रो सोच नराम्रो प्लान नराम्रो नजर नराम्रो आवाजले हामीलाई प्रयोग गर्छ भने तपाईँ हामीलाई अगाडिबाट भुक्ने क्षमता हुँदैन। एमएलएम डाइरेक्ट सेलिङ कम्पनीमा काम गर्दाखेरि सबैलाई नै जङ्गलको हात्तीलाई त पछाडिबाट भुक्छ भने तपाईँ हामी त मानव त हो, मानवतालाई जतैबाट पनि नराम्रो शब्द नराम्रो ओड निकालेकै हुन्छ। र आजको टपिक यहीँ समाप्त गर्न चाहन्छु किनकि तपाईँहरूलाई केही सिचुएसन केही कुरा चाहिँ सटिकमा जानकारी दिनको लागि उपस्थित भएको थिएँ। त्यही भएर चाहिँ अहिलेको लागि भने म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्ते, ह्याप्पी गुड मर्निङ।